यहाँहरू सबैजनालाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। अहिलेको जुन माहौल छ नि, भय अनि डरको माहौल देख्छौँ। यो कोरोना भाइरसले गर्दाखेरि मानिसहरू आतंकित भइराखेको छ, तर आज प्रभुको वचन दोस्रो तिमोथी 1:7 भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन तर शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। बाइबलमा प्रभुले यहोशूलाई भन्नुभयो, बी बोल्ड एन्ड बी स्ट्रङ, बलियो हौ, साहसिलो हौ, किनकि तेरो परमेश्वर तेरो साथमा छ, निराश नहो। प्रियहरू, आज हामी निराश हताश हुनु छैन अहिलेको परिस्थितिलाई देखेर, किनभने परमेश्वरले चाहिँ हामीलाई शक्ति, प्रेम अनि संयमको आत्मा दिनुभएको छ। शक्ति पवित्र आत्मा स्वयमै हुनुहुन्छ, प्रेरित 1:8 अनि यो शक्तिको आत्मा चाहिँ प्रभुले किन हामीलाई दिनुभएको, ताकि हामी दुष्टसँग लड्न सकौँ, दियाबलसँग लड्न सकौँ। अनि दोस्रो चाहिँ प्रभुले हामीलाई प्रेमको आत्मा दिनुभएको छ, ताकि हामी प्रभुलाई प्रेम गर्न सकौँ अनि आफ्नो छिमेकीलाई प्रेम गर्न सकौँ। यो समय धेरै मानिसहरू दुःख अनि कष्टमा छ, लकडाउनले गर्दा गाह्रो भइरहेको छ, अनि यो समय प्रेम देखाउने समय हो। यो चाहिँ बोल्ने मात्र होइन, काम गर्ने समय हो प्रियहरू। त्यस कारण हाम्रो क्यापेसिटी अनुसार, ल्याकत अनुसार हामी यो समय सहयोग गरौँ खाँचोमा परेकोहरूलाई। अनि तेस्रो चाहिँ हो, प्रभुले चाहिँ हामीलाई संयमको आत्मा दिनुभएको छ, त्यो चाहिँ हाम्रो आफ्नै लागि। अहिले हेर्नुहोस् न, मान्छे डर अनि भयले गर्दा 50% त मानसिक प्रकारले मानिसहरू आफै बिमार भइराखेको छ, तर हाम्रो इमोसन्सहरूलाई, हाम्रो भावनाहरूलाई, हाम्रो विचारहरूलाई, हाम्रो बोलीहरूलाई हामीले पवित्र आत्मामा कन्ट्रोल गर्नुपर्छ, किनकि हामीलाई प्रभुले चाहिँ संयम, सेल्फ कन्ट्रोलको आत्मा पनि दिनुभएको छ। प्रियहरू, आज बिहानी पख म तपाईँहरूलाई यही कुरो भनिकन हौसला दिन चाहन्छु कि प्रभुले चाहिँ हामीलाई डरको आत्मा दिएको छैन, प्रभुले चाहिँ हामीलाई शक्तिको आत्मा, प्रेमको आत्मा, संयमको आत्मा दिनुभएको छ। अनि यो आत्माले तपाईँ नि मलाई भरुन् र अहिलेको यो परिस्थितिसँग लड्नलाई, जुझ्नलाई प्रभुले पवित्र आत्मामा हामीलाई शक्तिमान बनाउन्। प्रभुले हजुरहरू सबैलाई आशिष दिउन्। ह्याभ अ भेरी भेरी ब्लेसेड डे। जय मसीह।